केही समय वेट गरौँ ल 1 or 2 minutes. Okay, so any of you have any questions regarding our last learning objective? कसैलाई केही क्वेसन छ? Okay, my guess is no. Okay, so वेट गर्दै गर्ने क्रममा यसको लागि एकचोटि हाइपोथेसिस बनाउँ त। यसको नल हाइपोथेसिस के हुन्छ जुन तिमीहरूले स्क्रिनमा देखिरहेछौ नि त्यो टेबलको लागि के हुन्छ नल हाइपोथेसिस? Three into two. You can type on the chat screen, है। Recording on गर्नु न। Okay, progress. Votes are independent to area. Okay, so Mala says votes are independent to area. Votes मात्र भन्दा त अब त्यो मिलेको छ नमिलेको होइन है, तर अलिकति अझ राम्रो बनाउन सकिन्छ है। यो भोटिङ प्रेफरेन्सेस आर इन्डिपेन्डेन्ट टु एरिया भन्नुपर्छ है। भोटिङ प्रेफरेन्सेस, किनभने यसमा ए र बी दुईटा क्यान्डिडेट्स छन्, कसलाई प्रिफर गर्छ भनेर भन्ने सेन्समा हो यो। सो त्यही भएर यो भोटिङ प्रेफरेन्सेस आर इन्डिपेन्डेन्ट अफ एरिया भन्दा हुन्छ है, अझ राम्रो हुन्छ। ओके, सो भोटिङ प्रेफरेन्सेस आर इन्डिपेन्डेन्ट टु एरिया। यसको लागि तीनटा टाइपको ग्यासोलिन रहेछ, अनि त्यसपछि इन्कमको 4वटा टाइप रहेछ, क्याटेगोरी रहेछ। यसको लागि के हुन्छ नल हाइपोथेसिस? Income is dependent to the types of gasoline. Gasoline are independent to income. Type of gasoline are independent to income होला। ओके, टाइप अफ ग्यासोलिन आर इन्डिपेन्डेन्ट टु इन्कम भनेको कति पैसा कमाउँछ भन्नेले कुन चाहिँ ग्यासोलिन युज गर्छ भन्ने कुरा डिटरमाइन गर्दैन भनेर भन्न खोज्यो है त्यो चाहिँ। मलाई जहाँसम्म लाग्छ यसको यो नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस तिमीहरूले बनाउन जान्यौ भने यसको न्युमेरिकल चाहिँ खासै गाह्रो छैन है। अब्जर्भ दिएको छ, एक्सपेक्टेड निकाल्ने हो। एक्सपेक्टेडको लागि हामीसँग फर्मुला छँदै थियो, रो टोटल इन्टु कोलम टोटल बाई टोटल गरेर गर्छौँ हामीले। त्यसपछि त त्यो काई स्क्वायरको स्ट्याटिस्टिक्स युज गरेर टेबल हेर्ने नै हो है। ओके, सो त्यो त्यहाँ जानुभन्दा अगाडि म सेक्सन वाइज सिआरसँग एकचोटि के कुरा गर्न चाहन्छु है। सो सेक्सन ए को मिस प्रज्ञा, Yes, sir. आर यु हियरिङ? सो तिमीले मलाई दिएको लिस्ट छ नि, त्यसमा स्वीकृति खनालको चाहिँ केही पनि लेखेको छैन रहेछ, उसको के भएको थाहा छ? सर उसलाई कन्ट्याक्ट गरेको थिएँ अनि कन्ट्याक्टै भएन, त्यही भएर सर। ए सो तिमीहरूको क्लासमा दुईजनाको चाहिँ इन्टरनेट कनेक्सन नै रहेनछ, अरूको चाहिँ 3-4 जनाको अनस्टेबल इन्टरनेट रहेछ हैन त? हजुर सर। त्यो अनस्टेबल इन्टरनेट हुनेहरूको लागि चाहिँ मेरो सजेसन के हो भने रिकर्डिङ धेरै ठुलो एमबीको हुँदैन रहेछ यो हैन। हजुर। त्यही भएर त्यो रिकर्डिङको थ्रुबाट जाँदा पनि हुन्छ यदि इन्टरनेट अनस्टेबल भएको केसमा है, त्यो भनिदिँदा हुन्छ। अनि द फिगर्स लुक गुड है। त्यत्रो तिम्रो कति 28 जना जस्तो छौ हैन? हजुर।
त्यतिमा 5-6 जनाकोमा मात्र प्रब्लम रहेछ। ओके, थ्याङ्क यू प्रज्ञा। सर सेक्सन बी हजुर। सर अनि कतिजनाको चाहिँ लाइक स्टडी मटेरियल्स थिएन पनि मेन्सन गर्नु भन्नुभएको थियो अनि के अरे स्टडी मटेरियल प्लस फोनमा स्ट्याटिस्टिक्स पढ्न अलिकति गाह्रै हुन्छ भनेर थियो अनि त्यो पनि एउटा प्रब्लम छ। फोनमा भन्नाले जसको चाहिँ ल्यापटप नभएको केसमा हजुर हजुर ल्यापटप नभएको अनि प्लस ड्यामेजहरू भएको छ भन्दै थियो कि सर त्यही भएर। या त्यो अन्डरस्ट्यान्डेबल नै हो। अब अलिकति बढी दुःख गर्नुपर्ने हुन्छ भन्नाले अब जस्तो मैले सबै पिडिएफमै पठाइदिएको हुन्छ नि त नोट्सहरू। हजुर पिडिएफ त जसको मानिको छ अब त्यही पिडिएफ अब कम्प्युटरमा पढाए जस्तो सजिलो चाहिँ हुँदैन है, हजुर त्यो अन्डरस्ट्यान्डेबल नै हो। तर अब अहिलेको केसमा चाहिँ अलिकति एडप्ट हुनै पर्यो है त्योमा। ओके सर सरले त्यो बुझ्नु भयो भनेर भनिदिउ न, जसले उसले उ गरेको हो। वी विल लुक इन्टु द्याट है। ओके सर थ्याङ्क यू सर। ओके, सो सेक्सन बीबाट को प्रेजेन्ट हुनुहुन्छ? सिआर मिस निशा। ओके, सो नन तिमीले दिएको केसमा तिमीले फिमेल साथीहरूको मात्र दिएको छौ, सबैजनाले नै अटेन्ड गरेको छ हो? हजुर सर, भन्नाले 1-2वटा क्लास चाहिँ मिस भइरहेको छ सर। कसैको हजुर। 1-2वटा क्लास मिस भएकोलाई चाहिँ मैले चाहिँ त्यो लाइभ क्लास नै जोइन गरेकोमा लेखेछु सर। अनि कसैको चाहिँ अनस्टेबल इन्टरनेट भएर अनि पावर कट अफ भएर क्लासहरू बिचबिचमा मिस हुने के हुने भएकोहरूको चाहिँ छुट्टै लिस्ट गरेको छु सर। तर रेकर्डिङ चाहिँ सबैले नै त्यो मिस भएको क्लासको रेकर्डिङबाट कभर गरेकै छु भनेको थियो। सिमरन सरले चाहिँ के भन्छ अरे रेकर्डिङबाट बुझ्न चाहिँ अलिक गाह्रो भयो। मेरो चाहिँ इन्टरनेट प्रब्लमले गर्दाखेरि 2-4वटा क्लास मिस भएको छ, तर रेकर्डिङबाट बुझ्न चाहिँ गाह्रो भयो भनिरहेको थियो सर। नत्र अरू प्रब्लम त्यस्तो एड्रेस गरेको थिएन सर। अनि कसैको चाहिँ बुकहरू चाहिँ छैन भनेर भनिरहेको थियो, पिडिएफ डाउनलोड गर्ने भनेर भन्नुभएको थियो। मैले त्यो थ्याङ्क गड तिमीहरूको त्यो 8th एडिसनको पिडिएफ अभाइलेबल रहेछ, किनभने मैले पहिला पनि धेरै खोजेको हो, त्यसको पिडिएफ पाएकै थिइनँ क्या मैले होइन। अनि धन्न यो पालि चाहिँ ठ्याक्कै हाम्रो अनलाइन क्लासेस सुरु पनि हुने, त्यो 8th एडिसनको पिडिएफ पनि पाइयो। त्यो 8th एडिसनको बुकलाई नै बेस बुक मानेर पढ्दा हुन्छ भनेर भन्दा हुन्छ है। सुन्छ सर। अनि त्यसपछि अर्को मनिष पनि छ सर। हजुर भन न। अमृताको चाहिँ सर 1-2 क्लास चाहिँ मिस भएको थियो, हजुरबाको डेथ भएर त्यो कुरा चाहिँ भनिदियो सरलाई भनेको थियो, मैले भन्न बिर्सेको थिएँ सर। उसले पहिल्यै इन्फर्म गरेको थियो म एब्सेन्ट हुने कुरा चाहिँ। ओके, सो द्याट्स अन्डरस्ट्यान्डेबल। अनि मनिष छ, प्रेजेन्ट छ मनिष तिमल सिन्हा? I don't think he is present today. अनि निशा तिमीलाई नै सोधे, केटाहरूको केसमा के छ? सर केटाहरूको मनिषले हेर्छु भन्ने कुरा गरेको थियो, तर प्रखरको चाहिँ हजुरआमाको डेथ भएर क्लास आएको छैन भन्ने कुरा चाहिँ प्रखरले इन्फर्म गरेको थियो अहिले मलाई चाहिँ। न क्लासहरू चाहिँ अलमोस्ट मलाई त्यस्तो होइन, प्रखरलाई त मैले अरू पहिला 1-2वटा क्लासेसमा त देखिरहेको थिएँ, सो सायद उसको त्यो प्रब्लमले गर्दा नलिएको होला है। हजुर, ठिकै छ भनेर भनेको थियो पहिला सर। हजुर, ओके, सो मनिषले प्रोभाइड गर्ला है। थ्याङ्क यू निशा। ओके, सो सेक्सन सीबाट को प्रेजेन्ट हुनुहुन्छ? आयुष? हजुर। सो तिमीहरूकोबाट त मलाई केही पनि डेटा आएन छ बाबु। हजुर, या सर मैले भाइबरको हजुरले जता माग्नु भएको थियो नि हामीलाई लिस्ट, मैले त्यही पढाइदिएको छु सो द्याट अरू टिचरहरूलाई नि सजिलो होस् भनेर। सर हजुरले म पर्सनली नै पढाउँछु। या मलाई एकचोटि यहाँ मेलमा एकचोटि पठाइदेऊ न। ए हुन्छ सर। सर हाम्रो चाहिँ यस्तो छ कि लाइक निशाले भने जस्तो 1-2 क्लासेसहरू अटेन्ड लाइक इन्टरनेटले कहिलेकाहीँ अनस्टेबल भएकोलाई चाहिँ मैले लाइभ क्लास लिस्टमा राखेको छु।
अनि कोले चाहिँ म्याक्सिममले चाहिँ जसले लाइभ क्लासेस अटेन्ड गरेको छैन उसलाई चाहिँ इन्टरनेट इस्युजमै राखेको छ। ए ए ए ओके, सो भन्नाले हुन्छ एभरेजमा कतिजनाले चाहिँ अटेन्ड गरेको छ जस्तो लाग्छ तिमीलाई? 18 जनाले, लाइक टोटल नम्बर नै छ। ए ए ए ओके ओके, थ्याङ्क यू। सो अरू केही छ प्रब्लम? सर अनि यस्तो पर्सनल इस्युज त कसैले नि आएर भनेको छैन। अब कसैको लाइक यस्तो पर्सनल केही प्रब्लम भएर अटेन्ड नगरेको, सबैको इन्टरनेट इस्युज नै छ। अनि त्यो मैले एनालिस्ट गरिदिएको छु। अनि प्लस एउटा नि क्लास अटेन्ड नगरेको चाहिँ श्वेता खेन हो। उसको चाहिँ के इन्फर्मेसन आएको तर नि मैले उसलाई पर्सनली मेसेज गरेर चाहिँ हेरेको छु। अब आन्सर आयो भने म हजुरलाई इन्फर्म गर्छु नि। ए उसले रेस्पोन्स पनि गरेको छैन? सर, अब मैले हिजो बल्ल पठाएको थिएँ उसलाई। ए ओके ओके। श्वेताले कलेज छोडिसकेको छ। हजुर? श्वेताले कलेज छोडिसकेको छ, अब ऊ आउँदैन। Who is this speaking? रेहा। Oh. Okay, sorry, I couldn't recognize you through voice. ए छोडिसक्यो? हजुर, मैले उसलाई सोधेको थिएँ अनि अब ऊ आउँदैन, कलेज छोड्यो भनेर भनेको थियो। ए ल छोडेरै जानलाई के गर्न सकिन्छ है। ओके, आयुष अरू तिम्रो केही छ बाबु? छैन सर, मैले आफै क्लास अटेन्ड गर्न पाएको छैन इन्टरनेटले गर्दा। किन नि इन्टरनेट? सर यो कहिले गइदिने अनि कहिले त्यसपछि हावाहुरी लागेपछि बत्ती नै गइदिन्छ त्यसपछि। होइन यता सबैकोमै नै त्यो प्रब्लम छ है। तर एउटा एडभान्टेज चाहिँ मैले के देखेँ भने एटलिस्ट यो जुमको रिकर्डिङहरू चाहिँ धेरै ठुलो साइजको हुँदैन रहेछ होइन? हुँदैन सर। त्यही त 51 MB 52 MB को हुँदो रहेछ। त्यो भनेको सायद डाटाबाटै डाउनलोड गर्नु पर्यो भने पनि धेरै नलाग्ला। अब मैले गर्नु परेको छैन सो मलाई थाहा छैन है, नलाग्ला भन्ने उ हो। त्यसको थ्रुबाट नै कभर अप गर्नुपर्ने पनि हुनसक्छ किनकि सिचुएसन अब हेर कन्ट्रीको वर्स भइरहेछ है। तिमीहरूले यही अनलाइन क्लासेस यस्तैको थ्रुबाटै इक्जाम एटेम्प्ट गर्नुपर्छ कि जस्तो सिचुएसन नै आउला। सो वी डोन्ट नो अबाउट द्याट। सो त्यही भएर आफ्नो एफर्ट चाहिँ अलिकति लगाउनै पर्ने भयो है। ओके गाइज, सो थ्याङ्क यू फर अल दोज इन्फर्मेसन है। सो त्यो इन्फर्मेसन मैले किन लिएको भने नि तिमीहरूको सबभन्दा पहिला त तिमीहरूलाई इभ्यालुएसन गर्नको लागि र तिमीहरूले कतिको बुझ्यौ र अनलाइन क्लास बाट कतिको बुझ्यौ भनेर एसेस गर्नको लागि हो है। सो त्यसैले मैले तिमीहरूको लागि एउटा लकडाउनको असाइनमेन्ट क्रिएट गरेको छु है। सो एकचोटि त्यो असाइनमेन्ट हेरौँ अनि त्यसपछि क्लासमा इन्टर गरौँला है त। ओके, सो यो तिमीहरूको लकडाउन असाइनमेन्ट हो है। ओके, अनि यसमा यहाँ तिमीहरूलाई इन्स्ट्रक्सन्सहरू दिइएको छ। इन्स्ट्रक्सन्स क्लियर छ, एकदमै क्लियर छ। इन्स्ट्रक्सन्सहरू एकदम सिम्पल फर्ममा लेखेको छु मैले है। अनि यो असाइनमेन्ट चाहिँ तिमीहरूको लागि तिमीहरूको इभ्यालुएसन गर्नको लागि युज हुन्छ है। अनि अर्को भनेको चाहिँ अनलाइन क्लासेस कतिको इफेक्टिभ भयो त्यो पनि थाहा हुन्छ है मलाई यो असाइनमेन्टको थ्रुबाट। ओके, सो असाइनमेन्ट 3 पेजको छ टोटल है क्वेसन्सहरू चाहिँ। तर त्यस्तो त्यो मतलब आत्तिनुपर्ने उ चाहिँ छैन है। ओके, सो यो फर्स्टको भनेको स्ट्याटिस्टिकल लिटरेसी भनेर राखेको छु मैले। ओके, स्ट्याटिस्टिकल लिटरेसी भनेर राखेको छु। त्यो भनेको चाहिँ सर्ट आन्सर क्वेसन्स मात्र दिने हो है। त्यो 3टा क्वेसन छ, 5 पोइन्ट्स इच, सबै एटेम्प्ट गर्नुपर्छ। यसको सर्ट आन्सर दिने भन्नाले जसरी ल्याङ्ग्वेजको थ्रुबाट आन्सर दिनुपर्छ है यो चाहिँ। त्यसपछि अर्को बेसिक क्वेसन्स छ। बेसिक क्वेसन्स भनेको चाहिँ तिमीहरूलाई ठुलो ल्याङ्ग्वेज केही पनि राखेको छैन, जस्ट डेटा दिएको छ र यो गर भनेर भनेको छ। ओके, सो बेसिक क्वेसन्स भयो। यो चाहिँ 5 पोइन्ट्स नै हो, एउटाको 5 पोइन्ट्स हो। तर यसमा तिमीले 5 वटामा 2टा मात्र गर्दा हुन्छ है, कुनै 2टा चुज गर्ने अनि गर्ने। ओके, सो बेसिक क्वेसन्स चाहिँ 2 आउट अफ 5 हो। अनि त्यसपछि अब हामीलाई इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ हाम्रो अब एप्लिकेसन क्वेसन्स छ है। एप्लिकेसन क्वेसन्स चाहिँ 10 पोइन्ट्स इच हो र यो चाहिँ हाम्रो 5 वटा लर्निङ अब्जेक्टिभ थियो च्याप्टर 3 मा। 5 वटा लर्निङ अब्जेक्टिभको 5 वटा क्वेसन छ है। सो 9, 10, 11, 12, 13। ओके, देयर आर 5 क्वेसन्स इन टोटल
तिमीले यो 5 वटा क्वेशन चाहिँ सबै नै गर्नुपर्छ यसमा चाहिँ अप्सन छैन है चुज गर्नको लागि ओके सो दिस इज योर असाइनमेन्ट लकडाउन असाइनमेन्ट यसको डेडलाइन चाहिँ मैले अब अर्को क्लास फ्राइडे छ सो थर्सडे राखेको छु है थर्सडेसम्ममा तिमीहरूले यो एटेम्प्ट गरेर बुझौ अनि के गर्नु भन्दाखेरि सबै आफूले गरेको असाइनमेन्टहरुको स्न्यापसट लिऊ त्यसलाई एउटा सिंगल पीडीएफ फाइल बनाऊ अनि त्यसपछि अपलोड गर्दिऊ मेरो जीमेलमा है मेरो जीमेल त छ जस्तो लाग्छ सबैजनासँग ओके ओके सो दिस इज योर असाइनमेन्ट यहाँ कसैलाई के क्वेशन छ ओके अपार्ट फ्रम धेरै भयो भन्न चाहिँ पाइदैन है जीमेल हजुरको ओके वेट पीडीएफ कसरी बनाउने हो त्यो त खोज्नुस् न इन्टरनेटमा डेडलाइन एक्सटेन्ड गरिदिनु न भर्खर आज असाइनमेन्ट दिँदैछु डेडलाइन एक्सटेन्ड गरिदिनु न भनेर भन्छ बा ओके सो मेरो paudel@ncm.edu.np है पी स्मल हो है यो यसमा क्यापिटल आइरहेछ ओके सो डेडलाइन एक्सटेन्ड गर्नुपर्ने जरुरी चाहिँ म देख्दिन है किन भन्दा स्ट्याटिस्टिकल लिटरेसीको क्वेशन्स भनेको यो यदि तिमीलाई आउँछ भने आउँछ आउँदैन भने चाहिँ अलिकति सोच्नु पर्ने हुँदा टाइम लाग्ला नत्र यसको चाहिँ 5 मिनेटमा यो 3टा क्वेशन गर्न सकिन्छ है एकदम सर्ट आन्सर दिने हो बेसिक क्वेशन्सको 2टा मात्र गर्नुपर्छ अनि त्यसपछि एप्लिकेसन क्वेशनको 5 वटा त छ सो दिनको 2 वटा न्युमेरिकल गर्यो भने पनि भ्याइन्छ यो है केमा गर्ने यो रिटर्न गरेर पेपरको पिक अपलोड गर्दा हुन्छ त्यही नै गर्ने हो है यदि कसैलाई अब कम्प्युटरको थ्रुबाट गर्न सक्छु जस्तो लाग्छ भने गर डिजिटली बुझाउँदा पनि हुन्छ हैन भने चाहिँ यो पेपरमै गरेर स्न्यापसट लिएर बुझाउ है यो असाइनमेन्ट पनि म आज तिम्रो मटेरियलको पार्टमा अपलोड गरिदिन्छु अरुलाई के क्वेशन छ ओके उसैले के क्वेशन रेज गरेन सो लेट्स मुभ अन है त ओके सो आजको क्लास चाहिँ हामी एक्सप्लिसिटली लर्निङ अब्जेक्टिभ भनेर चाहिँ गर्दैनौँ है आजको क्लास भनेको चाहिँ सप्लिमेन्ट टपिक्सहरु हो है काई स्क्वायर टेस्टको लागि सप्लिमेन्ट टपिक्सहरु रोहित महर्जन चाहिँ सर पीडीएफ मा कन्भर्ट नगरी स्न्याप मात्र पठाउँदा हुन्छ त्यसरी स्न्याप मात्र पठाउँदाखेरि देयर विल बी लट्स अफ देम के त्यही भएर पीडीएफ मा एउटा सिंगल पीडीएफ फाइलमा कन्भर्ट गर्न मिल्छ के इन्टरनेटमा जाऊ तेरे फोटोज टु पीडीएफ भनेर भन मल्टिपल फोटोज टु पीडीएफ भन त्यसमा फोटोजहरु राख्दिउ त्यसले पीडीएफ मा कन्भर्ट गरिदिन्छ है ओके नाउ सप्लिमेन्ट टपिक्सलाई मैले 3 पार्ट्समा डिभाइड गरेको छु र आजको यो टपिक चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ अनि कन्सेप्चुअली पनि है त ओके नाउ द फर्स्ट वान क्रिएटिङ अ कन्टिन्जेन्सी टेबल हामीले अस्तिसम्म कन्टिन्जेन्सी टेबल भनेको के हो बुझ्यौं र कन्टिन्जेन्सी टेबल कस्तो हुँदो रहेछ त हेर्यौं हैन तर कन्टिन्जेन्सी टेबल क्रिएट गर्ने केसमा एउटा क्वेशन चाहिँ अराइज हुन सक्छ के ओके नाउ अब एक्जाममा सधैं तिमीहरुलाई कन्टिन्जेन्सी टेबल बनाएरै दिएको हुन्छ भन्ने ग्यारेन्टी छैन ओके आफैले बनाउनु पनि पर्ने हुन सक्छ के फर एक्जाम्पल यस्तो क्वेशन आयो भने के गर्ने त ओके नाउ in a class there are 100 students 58 male 42 female their result just got published according to their result 30 got an A 50 a B and 20 a C in statistics further among males 40 got an A 32 got a B and 12 got a C and among females 16 got an A 18 got a B and 8 got a C okay यो चाहिँ तिमीलाई यसरी आयो रे क्वेशन ल्याङ्ग्वेजको फर्ममा आयो टेबल नबनाइकन आयो भने मलाई थाहा छ यो हामीले गरेकै क्वेशन हो ओके तर मैले यसमा केही एक्स्ट्रा कुरा भन्न खोजिरहेको छु है हामीले अस्तिको क्लासमा यसको कन्टिन्जेन्सी टेबल चाहिँ यस्तो बनाएको थियौं ओके
सबैलाई याद छ होला हामीले जेन्डर ग्रेड्स राइट जेन्डर मेल फिमेल थियो त्यसलाई कलममा राखेको थियौँ र ग्रेड्सलाई चाहिँ रोमा एबिसी गरेर राखेको थियौँ ओके हामीले यसरी बनाएको थियौँ तर यही तरिकाले बनाउनु पर्छ भन्ने कुनै रिस्ट्रिक्सन छैन है भन्नाले अर्को तरिकाले पनि बनाउन सकिन्छ देयर इज नो रुल द्याट सेज जेन्डर चाहिँ जहिले यता कोलममा हुनुपर्छ अनि ग्रेड्स चाहिँ रोमा हुनुपर्छ भनेर कुनै पनि त्यस्तो रुल छैन ओके सो त्यही भएर त्यसलाई यसरी पनि बनाउन सकिन्छ हेर त मैले के गरेँ भन्दा जेन्डर र ग्रेड्सको लाई फ्लिप गरिदिएँ क्या ओके ग्रेड्स एबिसी आयो यतापट्टि जेन्डर चाहिँ मेल र फिमेल यता रोपट्टि आयो ओके न यो दुईटा गर्दाखेरि के एनालाइसिसमा फरक हुन्छ त हुँदैन हुनु भएन ओके सो यो चाहिँ हामीले प्र्याक्टिस गरेको थियौँ यो लेफ्ट साइडपट्टिको राइट साइडपट्टिको चाहिँ यो तरिकाले पनि बनाउन सकिन्छ है यो मैले किन भनेको भन्दा इक्जाममा तिमीहरूलाई कन्टिन्जेन्सी टेबल बनाउने बेलामा के कम्पलसरी कुनै एउटा कुरालाई चाहिँ के अरे कोलम बनाउनु पर्ने अनि कुनै अर्को कुरालाई चाहिँ रो बनाउनु पर्ने हुन्छ कि भनेर कन्फ्युज होला हौ भनेर बनाएको है ओके सो यहाँसम्म क्लियर छ प्लिज यस नो टाइप गरिदिनुहोस् न ओके यस सर ओके भेरी गुड थ्याङ्क यू गाइस ओके अब यहाँ हेरौँ है त मैले एनालाइसिसमा डिफ्रेन्ट हुँदैन त भने क्यान एनी वान गिभ मी द रिजन वाइ एनालाइसिसमा डिफ्रेन्ट हुँदैन वाइ द रिजल्ट वन्ट बी डिफ्रेन्ट प्रवेश सर भनेपछि प्र्याक्टिस गरेकै टेबल बनाउने या सो कसैले मलाई भन्न सक्छ किन एनालाइसिसमा डिफ्रेन्ट हुँदैन के अरे एनालाइसिस फरक हुँदैन स्याम्पल एउटै भएर प्रज्ञा सेज स्याम्पल एउटै भएर डेटा सेम छ राहुल सेज डेटा सेम छ किन कि डेटा चेन्ज भएको छैन कमन सेन्स युज गरेर होला ओके सिफ सेज ओके कमन सेन्सले धोका दिन सक्छ कहिलेकाहीँ सो त्यही भएर अलिकति डिस्क्रिट कुरा नै चाहिन्छ स्याम्पल सेम भएर बसु सेज मलाई अलिकति यसको म्याथमेटिकल एन्सर खोजेको हो मैले कसैले के दिन सक्छ ओके ओके लेट्स स्टार्ट है त एकदम बेसिकबाट जाउँ तिमीले यो 18 देखिरहेछौ है राइट जहाँ मेरो माउसको कर्सर छ त्यो 18 त्यो सेलको नाम के लेख्न सकिन्छ FB यो 18 भन्ने कोलम सेल छ नि 18 जुन देखिरहेछौ त्यसको त्यो सेल को नाम के लेख्न सकिन्छ B3 फिमेल गट B ओके यो सेलको नाम BF भनेर लेख्न सकिन्छ राइट सो ग्रेड्स B आयो अनि त्यसपछि फिमेल हो ओके सो BF ओके सो दिस इज यो 18 भन्ने यसको एक्सपेक्टेड फ्रिक्वेन्सी कति हुन्छ यो सेलको 18 सेलको यो अब्जर्भ फ्रिक्वेन्सी भयो यो त डेटाबाट आयो एक्सपेक्टेड कति हुन्छ 42 I guess so. एक्सपेक्टेड कति हुन्छ माला सेज 21 माला मलाई त्यसको उ फर्म देऊ न फ्र्याक्सनको फर्ममा देऊ न ओके एक्सको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न एक्सपेक्टेड फ्रिक्वेन्सीको फर्मुला के हो रो टोटल 18 को रो टोटल कति छ 50 इन्टु कोलम टोटल राइट यसको कोलम टोटल कति छ 42 50 इन्टु 42 डिवाइडेड बाई 100 हुन्छ ओके ध्यान दिएर सुन है 50 इन्टु 42 डिवाइडेड बाई 100 हुन्छ यो 18 सेलको एक्सपेक्टेड फ्रिक्वेन्सी है त अब यो टेबल बनाउँदाखेरि 18 को के हुन्छ हेर त यदि हामीले यसरी बनायौं भने पनि रो टोटल 42 हुँदो रहेछ कोलम टोटल 50 हुन्छ डिवाइडेड बाई 100 त्यो दुईटै कुरा सेम हो कि हैन यस सर नो हो सर
यस राइट हो ए इन्टु बी भन्नु र बी इन्टु ए भन्नु एउटै हो म्याथमेटिक्समा हो त्यही भएर हाम्रो यो कन्टिन्जेन्सी टेबल फरक भयो भन्दैमा डिफ्रेन्ट तरिकाले बनाएको भन्दैमा एक्सपेक्टेड फ्रिक्वेन्सीमा केही पनि फरक आउँदैन क्या एक्सपेक्टेड फ्रिक्वेन्सीमा केही पनि फरक नआएपछि त काई स्क्वायर स्ट्याटिस्टिक्समा केही फरक आउँदैन एनालाइसिसमा केही फरक आउँदैन है त बुझ्यो होला है किनभने हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सीमा फरक आउँदैन द्याट इज द रिजन है Okay, does doing this? No, it does not. You can verify it mathematically. हाम्रो फर्मुला यो छ तिमीलाई थाहा छ यही फर्मुला युज गरेर गरेको मैले भर्खर है अनि मल्टिप्लाइङ a to b or b to a provides the same result, right? त्यो तिमीलाई पनि थाहा छ Okay, here also no matter how you create the table, the value of e for each cell will remain the same. Okay, expected value चाहिँ same हुन्छ. Now, second. Why do we look for right tail probability in chi-square? तिमीले यदि यो न्यूमेरिकल प्र्याक्टिस गरेको भए वन्डर गरेनौ यो टु टेल टेस्ट हो कि वन टेल टेस्ट हो किन यो राइट टेल टेस्ट मात्र भएको भनेर कसैलाई वन्डर भएन त्यो कुरा Didn't anybody wonder about that? If you recall हामीले यो टेस्टको केसमा नि नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस बनाउने बेलामा ल्याङ्ग्वेजको थ्रुबाट बनाएको छौँ म्याथमेटिकल नोटेसनको थ्रुबाट होइन राइट सो यसमा हामीले यो टु टेल टेस्ट हो कि वन टेल टेस्ट हो भनेर छुट्याउने कुनै पनि माध्यम नै छैन क्या ओके तर पनि किन यो काई स्क्वायर स्ट्याटिस्टिकमा हामीले काई स्क्वायरको टेस्ट गर्दाखेरि राइट टेल प्रोबेबिलिटी मात्र हेर्छौँ त ओके क्यान एनीवन गिभ मी द रिजन वाइ किन काई स्क्वायरको केसमा राइट टेल प्रोबेबिलिटी हेरेको तिमीहरूले यदि बुकमा तिमीहरूको यसको फिगर हेर्यौ भने काई स्क्वायर बनाएर यतापट्टिको पार्ट मात्र तिमीहरूलाई दिएको हुन्छ राइट सो to check sample comes from population. No. Okay. So यसको लागि चाहिँ अलिकति यो कन्सेप्चुअल कुरा हो है यसको लागि चाहिँ अलिकति ध्यान दिएर सुन्नुस् अनि त्यसपछि बुझ्नु भयो कि भएन पछि मलाई क्लियर गर्नुस् है त Okay, now as you may recall while finding the critical value or p-value of chi-square statistics, we only look to the probability to the right. Okay? We only look to the probability to the right. Doing so lies in the mathematics behind the chi-square statistics. Okay? Chi-square statistics को mathematics मा छ के यो कुरा चाहिँ किन भन्दा okay. Recall the chi-square statistics is this. Chi-square को statistic यो right? स्क्वायरले पोजिटिभ भ्यालु लिने भएर हो र सर वन्दना सेज या यु आर प्रिटी क्लोज ओके यो काई स्क्वायर स्ट्याटिस्टिक्स हो राइट ओके न काई स्क्वायर स्ट्याटिस्टिक्स काई स्क्वायर टेस्टको मात्र होइन कि होल हाइपोथेसिस टेस्टिङको कन्सेप्ट चाहिँ के हो भन्दा तिम्रो अब्जर्भ डेटा चाहिँ एक्सपेक्ट गरेको डेटा भन्दा कतिको फरक छ भन्नेमा बेस्ड छ क्या ओके पुरै हाइपोथेसिस टेस्टिङ चाहिँ केमा बेस्ड छ भने तिमीले कुनै एउटा डेटाबाट एउटा कुरा अब्जर्भ गर्यौ तिमीले एक्सपेक्ट चाहिँ के गरेको हुन्थ्यौ त यदि त्यो एक्सपेक्टेसन र अब्जर्भमा धेरै डिफरेन्स आयो भने नल हाइपोथेसिस रिजेक्ट गर्छौ हैन थोरै डिफरेन्स आयो भने तिमीले नल हाइपोथेसिसलाई रिजेक्ट गर्न सक्दैन है त त्यो होल त्यसमा बेस्ड छ है त Okay, now consider the following. यो कुरा यो चोटी हेरौँ है त Imagine I give you a coin and claim that it is unbiased. मैले तिमीलाई एउटा कोइन दिए अनि यो कोइन चाहिँ अनबायस्ड छ भनेर भनिदिए ओके नाउ यसको मिनिङ द प्रोबेबिलिटी अफ गेटिङ अ हेड इज इक्वल टु द प्रोबेबिलिटी अफ गेटिङ अ टेल ओके अनबायस्ड भन्नुको मिनिङ के हो भने हेड आउने प्रोबेबिलिटी जति हुन्छ टेल आउने प्रोबेबिलिटी पनि त्यति नै हुन्छ भनेर भनेको तर now you suspect that this claim is false and think that the coin is a biased one तर तिमीलाई चाहिँ मेरो क्लेममा शंका लाग्यो ओके
अनि त्यसपछि तिमीलाई चाहिँ के लाग्यो भने यो कोइन चाहिँ होइन बायस्ड कोइन हो, यसले हेड र टेल इक्वल प्रोबेबिलिटीले दिँदैन भन्ने लाग्यो कि ओके नाउ हाउ वुड यु प्रुभ दिस यो कुरा कसरी प्रुभ गर्ने ओके सो हाउ वुड यु प्रुभ दिस कसैसँग छ यसको आन्सर कसरी प्रुभ गर्ने अब यो कुरा Okay, so well, if you think about it, there are only two ways to prove this. यो प्रुभ गर्नको लागि दुईटा मात्र तरिका छ. Okay, now first one, first and difficult way. यो चाहिँ first र difficult way हो है त. त्यो चाहिँ के हो हेरौँ है त. Ask the Almighty God himself. Okay, भगवानलाई नै सोध्नु पर्यो यो कोइन biased हो कि unbiased हो भनेर सोध्नु पर्छ, right? That is the first and best way. Okay. Let's assume that you succeed in finding the God and ask him to tell if the coin which I handed to you is biased or unbiased. तिमीले भगवान भेट्टायौ अनि तिमीले भगवानलाई सोध्यौ biased हो कि unbiased हो भनेर. The God will answer either biased or unbiased and you will be done, right? भगवानले तिमीलाई यो biased हो unbiased हो भन्दिनुहुन्छ र you will be done with that. तर यो कुरा पनि के assumption मा हो भने God knows all. भगवानलाई सबै कुरा थाहा छ र he or she cares about your problem. Okay, तिम्रो प्रब्लम को केयर गर्नु भयो भने तिमीले आन्सर पाउँछौ. अब यहाँसम्म आउँदा is this a possible way to do this? Yes or no? Is this a possible way to do this? Okay, so you got your answer, but now at this point I think all of us agree that this can't be done, right? So we can rephrase this as best and impossible way. यो best र best way त हो तर यो आफैमा पनि के हो भन्दा impossible way. Okay, now अब हामीसँग अर्को अल्टरनेटिभ के हुन्छ त अल्टरनेटिभ way भन्दा after being disappointed in the successfulness of your first way you proceed to the alternative way. Second way or scientific way. अब second way or scientific way को थ्रुबाट हामीले यसलाई बुझ्नुपर्छ है त. Okay, now the second way is to verify the coin to be biased or unbiased is by conducting experiment. Okay, experiment conduct गर्ने र त्यो experiment अरु कुनै हैन coin tossing experiment गरे. Okay, coin tossing experiment गरेर प्रुभ गर्नु पर्यो. अब coin toss त गर्ने तर कति चोटी गर्ने त कति चोटी कोइन टस गर्यो भने तिमीलाई बिलिभ हुन्छ कि यो कोइन बायस्ड हो कि अनबायस्ड हो भन्ने. गाइस कति चोटी कोइन टस गर्नु पर्ला maybe 10. Okay, 10 टसले तिमी सेटिस्फाई हुन्छौ कोइनको बायस र अनबायसनेस प्रुभ हुन until you believe maybe more than 30. Okay, Siddharth says 5 टसले. Okay, so यसको लागि एउटा एक्सपेरिमेन्ट हेरौँ है त एउटा सिमुलेसनको थ्रुबाट हेरौँ यो कुरा. We have 4 minutes. यो कुरा बुझ्नको लागि इनफ छ होला है त्यो टाइम. ओके, यहाँ हेर है देखिरहेछौ क्लियरली? यस नो छिटो लेखिदेऊ त. यस, ओके, यहाँ हेर है. ओके, यो प्रोबेबिलिटी अफ हेड्स भनेर 0.5 लेखेको छ भनेको यदि त्यो कोइन अनबायस्ड हो भने. ओके, यदि त्यो कोइन अनबायस्ड हो भने हेड्स आउने प्रोबेबिलिटी पनि 0.5 हुन्छ टेल आउने प्रोबेबिलिटी पनि 0.5 हुन्छ. ओके, एकचोटी सिद्धार्थले भनेको हेरौँ है त 5 टस मात्र गरौँ. ओके, या Pratyush says more the toss more satisfied you get. Okay, let's verify that है त Pratyush.
Okay, number of tosses 5 गर्दाखेरि टस गरौँ. सो यहाँ हेर त, नम्बर अफ टसेस 5 गर्दाखेरि यो ग्राफमा बाट तिमीले कुनै पनि प्याटर्न नै एक्जिबिट गर्न सक्दैनौ क्या. ओके, सो 5 वटा टस गर्दाखेरि 60% चान्स हेड आउने रहेछ. ओके, सो 2 आउट अफ 5 40% चान्स हेड रहेछ, 60% चान्स टेल्स रहेछ. ओके, तर यो सिमुलेसन मात्र हो है. ओके, तर जब तिमीले टसेसहरू बढाउँदै जान्छौ के हुन्छ एकचोटि हेरौँ है त. लेट्स मेक इट 200 टसेस. ओके, 200 टसेस गरे मैले है, टोटलमा कति हुन्छ भन्दा 205 टसेस हुन्छ. हेर त, 205 टस हुँदाखेरि हेड 55.6 चोटि आएछ. ओके, 55.6 र टेल्स चाहिँ 44.4. ओके, तिमीलाई अझै पनि सेटिस्फाई भएन, फेरि टस गर. ओके, ओके, न हाम्रो 405 टसेस भयो है. अब यहाँ मैले बुझाउन खोजेको कुरा के भने यो ग्राफ हेर त, जब जब टस बढ्दै गएको छ नि, राइट, टसको भ्यालु बढ्दै बढ्दै जाँदाखेरि यो प्रोबेबिलिटीको यो नम्बर अफ हेड्सको पनि भ्यालु कतातिर नजिक हुँदै आएको छ, 0.5 को नजिक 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 हुँदै आउँछ क्या. ओके, हो, यसको मिनिङ के हो भने लार्ज नम्बर अफ टाइम्स यदि तिमीले कोइनलाई टस गर्यो भने तिमीलाई के बिलिभ हुन जान्छ कि त्यो कोइन बायस्ड हो कि अनबायस्ड हो भनेर थाहा पाउनको लागि लार्ज नम्बर अफ टाइम्स टस गर्नुपर्ने हुन्छ क्या कोइन. ओके, न अब यो कुराले हामीलाई कसरी हेल्प गर्छ त त्यो काई स्क्वायरको भ्यालु बुझ्नको लागि भनेर चाहिँ अर्को सेसनमा बुझौँला. यहाँसम्म कसैलाई केही क्वेसन छ? नो सर. ओके, okay guys, so see you in next session है त. I'm ending this now है. See you in next session. I guess sorry. Okay guys, so welcome back. Can you hear me? मलाई सुनिरहेछ कि छैन? Yes, okay. Okay.
ओके सो हामी सिमुलेसनको कुरा गरिरहेको थियौँ र हामीलाई के बिलिफ छ भने जति कोइनको टसहरू बढाउँदै जान्छु त्यति चाहिँ मलाई फिल हुन्छ कि थाहा हुन्छ कि त्यो कोइन बायस्ड हो कि अनबायस्ड हो भनेर बुझाउन खोजिरहेको थिएँ है त ओके त्यही कुरा एक्चुअली यो सफ्टवेयरको सिमुलेसनको थ्रुबाट म एक्चुअली तिमीहरूलाई अझ क्लियर गर्छु है त ओके सो हामीलाई थाहा छ कोइन टस गर्ने एक्सपेरिमेन्ट भनेको बाइनोमियल एक्सपेरिमेन्ट हो किन भन्दा त्यसले दुईटा के अरे आउटकम दिन्छ एउटा टेल दिन सक्छ या अर्को हेड दिन सक्छ राइट देयर आर टु पोसिबल आउटकम्स र हामीलाई थाहा छ प्रत्येक टसमा कोइनको हेड आउने र टेल आउने प्रोबेबिलिटी चाहिँ 0.5 हुन्छ अनबायस्ड कोइनको लागि 1/2 हुन्छ ओके सो त्यही भएर त्यो बाइनोमियल हो नाउ लेट्स से आई ड्र अ स्याम्पल अफ 1000 ओके प्रोबेबिलिटी 0.5 राखेर यो तिमीहरूले यो सफ्टवेयरको उहरू बुझ्न जरुरी छैन जस्ट रिजल्ट तिमीहरूलाई बुझाउँछु है त ओके सो मैले मेरो बाइनोमियल स्याम्पल्सहरू ड्र गरेँ सिमुलेट गरेँ ओके नाउ okay so table ओके यहाँ हेर है 1000 वटा मैले कोइन टस गर्दाखेरि जुन अनबायस्ड कोइन थियो त्यो 1000 वटा टस गर्दाखेरि 0 भनेको यदि हेड वा टेल जेसुकै मान कतिको डिफरेन्समा कतिको प्रोपोर्सनमा आयो भन्दा 475 र 525 भनेको 47.5 र 52.5 ओके त्यति पर्सेन्ट चाहिँ हेड वा टेल भयो ओके नाउ अब हामीलाई के बिलिफ छ भने यदि मैले यो स्याम्पल साइज बढाउँदै जाने हो भने ओके यदि स्याम्पल साइज बढाउँदै जाने हो भने नम्बर अफ टस बढाउँदै जाने हो भने यो इक्वल हुनुपर्छ 0.5 मा लगभग दुईटै इक्वल हुनुपर्छ ओके 50-50% मा लेट्स सी त्यो हुन्छ कि हुँदैन है त ओके लेट्स से मैले यसलाई 1000 को सट्टामा 10,000 बनाइदिएँ एडमिट गरिसकेँ प्रत्युष ओके 10,000 बनाइदिएँ ओके 10,000 बनाइदिएँ र अब मैले अब हेर त नौ जब स्याम्पल साइज यो 1000 बाट बढाएर मैले 10,000 टसेस 10,000 बनाएँ नि हेर त यहाँ के भयो यो लगभग 50.4% छ यो 49.6% छ पहिला 47.5% थियो ओके 52.5% भर्सेस 47.5% थियो पहिला तर जब 10,000 टस भयो 50.4% र 49.6% मा आयो भनेपछि जब मैले एकदम टस बढाउँदै गएँ भने मलाई के यसले के सत्यको नजिक पुर्याउँछ भनौँ न राइट कोइन बायस्ड हो कि अनबायस्ड भन्ने कुराको जानकारी दिन्छ ओके सो त्यही कुरा प्रुभ गर्न खोजेको हो मैले यो सिमुलेसनको थ्रुबाट है त अब तिमीलाई के बिलिफ भयो भन्दा 1000 टस गर्दाखेरि ल मलाई थाहा हुने रहेछ यो कोइन बायस्ड हो कि अनबायस्ड भनेर तिमीलाई बिलिफ भयो ओके नाउ कमिङ टु द कोइन टसिङ एक्सपेरिमेन्ट नाउ लेट्स अज्युम यु टस द सेम कोइन 1000 टाइम्स जुन कोइन मैले तिमीलाई दिएको थिएँ तिमीले 1000 चोटि टस गर्यौ ओके नाउ what would you expect from this experiment if my claim was correct यसको आन्सर दिनुस् त मेरो क्लेम सत्य भएको भए तिमीले के एक्सपेक्ट गर्छौ okay it is unbiased what would you expect from this experiment if my claim was correct
नम्बर्स कस्तो हुन्छ होला? 1000 टाइम्स कोइन टस गर्दाखेरि नम्बर्स पनि के हुनुपर्छ भन्दा 500 टसेस लगभग हेड हुनुपर्छ र 500 टसेस लगभग टेल हुनुपर्छ है त। ओके, नाउ त्यो एक्सपेक्ट गरिएको कुरा हो। द पोइन्ट इज पर्फेक्टली सिमेट्रिकल, या भेरी गुड। ओके, त्यो भन्नु भनेको 500 टसेस हेड आउनुपर्छ, 500 टसेस जस्तो चाहिँ टेल हुनुपर्छ भनेको। अब सुन है, नाउ वी आर गोइङ इन्टु द इम्पोर्टेन्ट पार्ट। यो मैले यहाँ एक्सपेक्ट भनेर लेखेको छु नि, हो यो भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी हो क्या। तिमीले एक्सपेक्ट गर्ने फ्रिक्वेन्सी कति कति भयो त? 500 500 500 हेड्स 500 टेल्स, त्यो तिमीले एक्सपेक्ट गर्ने फ्रिक्वेन्सी। तर त्यो रियालिटी त त्यो नहुन नि सक्छ। ओके, सो दिज आर योर एक्सपेक्टेड फ्रिक्वेन्सी ई। अब यो केसलाई अझ इन्ट्रेस्टिङ बनाउँ र के भनौँ भन्दा तिमीले एक्ज्याक्टली 500 हेड्स र 500 टेल्स नै पायो। तिमीले कोइन टस गरेको 1000 चोटि एक्सपेक्ट जति गरेको थियो ठ्याक्कै त्यति नै भयो। 500 हेड्स 500 टेल्स नै पायो। त्यो तिमीहरूको अब्जर्भ फ्रिक्वेन्सी भयो। ओके, नाउ द्याट इज योर अब्जर्भ फ्रिक्वेन्सी। नाउ व्हाट विल बी योर कन्क्लुजन? Has this experiment proved my claim to be true or could not provide sufficient evidence to refute my claim? What will a student of statistics conclude? Okay, now अब चाहिँ आन्सर दिनुस् त। त्यो माथिको 3टा क्वेशनमा जुनको आन्सर दिए पनि हुन्छ। Those are just analogous to each other. तिमीले एक्सपेक्ट जे गरेको अब्जर्भड पनि त्यो भयो। अब तिम्रो कन्क्लुजन के हुन्छ? एक्सपेक्टेसन स्पेशली स्ट्याटिस्टिक्स पढेको हाइपोथेसिस टेस्टिङ पढेको स्टुडेन्टले के आन्सर दिन्छ? एक्सपेक्टेसन इज इक्वल्स टु रियालिटी भनेर आई गेस। एक्सपेक्टेसन इज इक्वल्स टु रियालिटी। सोनिया सेज अनबायस्ड। Okay, सोनिया सेज अनबायस्ड। सोनियाले अनबायस्ड भन्नु भनेको यथार्थ सेज कोइन इज अनबायस्ड। तिमीलाई म एकचोटि फेरि सोच्ने टाइम दिन्छु है। सोनिया यथार्थले अनबायस्ड अनबायस्ड भनेर भन्यो है, अरूहरूलाई पनि र तिमीहरूलाई पनि एकचोटि राम्रोसँग सोच्नुस् त। यो क्वेशन, यो सेकेन्ड क्वेशन राम्रोसँग पढ। Has this experiment proved my claim to be true or could not provide sufficient evidence to refute my claim? कुन हो? मेरो क्लेम ट्रू भयो कि सफिसिएन्ट एभिडेन्स प्रोभाइड गर्न सकेन मेरो क्लेमको अगेन्स्टमा? सफिसिएन्ट एभिडेन्स भएन। ओके सागर, you get the answer, एभिडेन्स भएन। प्रज्ञा सेज एभिडेन्स भएन। ऋतिका वाल सेज सफिसिएन्ट एभिडेन्स प्रोभाइड गर्न सकेन। सोनिया सेज एभिडेन्स प्रोभाइड गर्न सकेन। Okay, Miss Sonia, failed to reject. Yeah, nice. Why to answer? Malai, can you turn on the mic and speak? Yes, sir. Sir? Okay, अघि अनबायस्ड भन्यो होइन, त्यो भन्यो भनेको मेरो क्लेम ट्रू हो भन्नु थियो। तर जब मैले तिमीलाई त्यो क्वेशनमा ध्यान दिएर हेर भनेपछि तिमीले एभिडेन्स प्रोभाइड गर्न सकेन भन्यौ नि। So why? Yes, sir. किन सर त्यो क्लेम चाहिँ त्यो कोइन अनबायस्ड भनेर हो नि त हाम्रो क्लेम भनेपछि त्यो लाइक हामी स्ट्याटिस्टिकल वेमा लेख्छौँ नि। अनि त्यो क्लेमलाई अब हामी क्लेम गर्न सक्दैनौँ, बट देन त्यसलाई फेल टु रिजेक्ट चाहिँ गर्न सक्छौँ। Yes, spot on. Thank you. That is the perfect answer. त्यही नै हो है। मैले गरेको क्लेम के हो भन्दा नि मैले गरेको क्लेम नल हाइपोथेसिस हुन्छ क्या। ओके, द कोइन इज अनबायस्ड भन्नुको मिनिङ p इज इक्वल टु 0.5 आउँछ र तिमीहरूलाई थाहा छ इज इक्वल टु जहाँ आयो त्यो नल हाइपोथेसिस हुन्छ। सो p इज इक्वल टु 0.5 चाहिँ हामीले कहिले प्रुभ गर्नै सक्दैनौँ के। ओके, हामीले त्यो मरुन्जेलसम्म यो कोइन टस गरिरहे पनि हामीले त्यो कोइन अनबायस्ड हो भनेर प्रुभ गर्न सक्दैनौँ। तर
के चाहिँ गर्न सक्छौं त भन्दा मैले यत्रो एभिडेन्स कलेक्ट गर्दा पनि यो पोइन्टलाई बायस्ड हो भनेर प्रुभ गर्न सकिन, त्यसैले मैले यसलाई अनबायस्ड नै मान्नु पर्यो भनेर भन्छौं के। सो यो कहाँ लुके के हो त भन्दाखेरि नल हाइपोथेसिसलाई हामीले प्रुभ गर्न सक्दैनौं, नल हाइपोथेसिसलाई के रे भेरिफाई गर्न सकिन्न भन्ने कन्सेप्ट आएको है। ओके, सोनियाले दिएको आन्सर द्याट इज द पर्फेक्ट आन्सर फर द्याट है। स्ट्याटिस्टिकल वेमा लेख्दाखेरि आउँछ त्यसको रिजन। र अब यो किन काई स्क्वायर स्ट्याटिस्टिक्समा यो कुरा आउँछ त भनेर बुझाउनको लागि सिम्पल मलाई लागेको एक्सपेरिमेन्ट यो भएको भएर युज गरेको है। यहाँ हेर त, कमिङ टु द राइट टेल प्रोबेबिलिटी अफ काई स्क्वायर स्ट्याटिस्टिक्स, अब त्यो पार्टमा फर्क्यौं, हेड्सको लागि मात्र गरौँ है त। हेड्सको लागि अब्जर्भ कति थियो अघि, यहाँ हेर त, अब्जर्भ कति छ हेड, टाइप अन द च्याट स्क्रिन, मलाई थाहा हुँदैन फेरि। या ऋतिक सेज 500, या अब्जर्भ 500 छ, एक्सपेक्टेड कति छ, एक्सपेक्टेड कति थियो अघि, एक्सपेक्टेड पनि 500 राइट। अब हो यहाँ हेर्नुस्, म्याथमेटिक्समा हेर्नुस् है त, अब्जर्भड पनि 500 थियो, एक्सपेक्टेड पनि 500 थियो भनेपछि 500 माइनस 500 0 हुन्छ, 0 को स्क्वायर भनेको 0 हुन्छ, 0 बाइ e भनेको फेरि 0 हुन्छ। काई स्क्वायरको भ्यालु सबैभन्दा सानो भनेको 0 हुन जान्छ क्या। ओके, सबैभन्दा सानो काई स्क्वायरको भ्यालु भनेको 0 हो, 0 भन्दा त्यो सानो हुँदै हुँदैन, किन भन्दा यो स्क्वायरले त्यसलाई जहिले पनि नन जेरो बनाइदिन्छ क्या, के रे नन नेगेटिभ बनाइदिन्छ। ओके, हो त्यही भएर यो नेगेटिभमा नजाने भएको भएर। र अर्को कुरा, तिमीले जब अब्जर्भ र एक्सपेक्टेड यो फर्मुलामा यो जब अब्जर्भ र एक्सपेक्टेड एक्ज्याक्ट इक्वल हुनु भन्नेको मिनिङ के हो भन्दा नल हाइपोथेसिसलाई फेल टु रिजेक्ट, वी कान्ट डु, वी आर अनेबल टु रिजेक्ट द नल हाइपोथेसिस। ओके, we couldn't reject that. हो त्यही भएको भएर काई स्क्वायरको जहिले पनि हामीले राइट टेल प्रोबेबिलिटीमा हेर्छौं के। ओके, यसको म्याथमेटिक्स र यसको इन्ट्युइटिभ रिजन चाहिँ यहाँ छ, किनभने कम्तीमा हुन सक्ने भनेको त्यो 0 हो, 0 हुनु भनेको नल हाइपोथेसिस एक्सेप्ट हुनु हो, एक्सेप्ट भनेर त्यो कोटेसन वाला एक्सेप्ट हो है, फेरि फेल टु रिजेक्ट बुझ्नु, नल हाइपोथेसिस के रे फेल टु रिजेक्ट हुनु हो। र हामीले यसको लागि त्यही भएर राइट टेल प्रोबेबिलिटीमा हेर्छौं। ओके, सो यहाँसम्म क्लियर छ। सो यसको टु टेल टेस्ट हुँदैन अनि लेफ्ट टेल टेस्ट हुँदैन है यसमा। ओके, सो यहाँसम्म क्लियर छ, यस अर नो? Okay, to sum up, chi-square statistics takes a non-negative values with the least being 0. If observed frequency is equal to expected frequencies, then the null hypothesis cannot be rejected, and that's it. That is why chi-square ko hamle right tail probability matra herchhau. Yahamsम्म clear sir guys? Yes or no? I'm not getting any responses. मेरो च्याट स्क्रिन फ्रोज भयो क्या? ओके ओके गाइस, सो यहाँसम्म त यो कन्सेप्चुअल कुराहरू थियो है। आज हामी कन्सेप्चुअल कुरामा मात्र उ गर्छौं, तिमीहरूलाई पनि धेरै त्यो लोड हुनु भएन है लर्निङ अब्जेक्टिभ बढाएर। सो त्यही भएर कन्सेप्चुअल कुरा मात्र हो, कन्सेप्चुअल कुरा भएको भएर जस्ट यसलाई चाहिँ अलिकति मनन गर्नुपर्छ है। ल अब पार्ट 3 मा जाउँ है त। अनि यो लास्ट पार्ट हो। ओके, पार्ट 3 वान वे टेबल। ओके, एकदमै इजी छ यो पनि, जस्ट कन्सेप्चुअल बुझाउन खोजेको मात्र हो। नट यो चाहिँ नट एक्सप्लिसिटली इन योर सिलेबस, तिमीहरूको सिलेबसमा छैन यो वान वे टेबलको है, तर यो चाहिँ जान्नै पर्ने कुरा हो है। यो किन जान्नुपर्छ भने यसले तिमीहरूलाई अर्को लर्निङ अब्जेक्टिभमा हेल्प गर्छ है। यो सिलेबसमा एक्सप्लिसिटली चाहिँ मेन्सन गरेको छैन। नाउ सिनारियो 1,
For the upcoming election in the town of Smallville, 2 candidates A and B are head to head for the position of town mayor. Okay, Smallville को एउटा टाउनमा टाउन मेयरको लागि इलेक्सन हुन लागेको रहेछ र A र B दुईटा क्यान्डिडेट रहेछन्। के बिलिफ रहेछ भने त्यो दुईटै क्यान्डिडेटलाई टाउनको सिटिजन्सहरूले इक्वल्ली अप्रिसिएट गर्दा रहेछन्। ओके, भनेको जो भए पनि हुन्छ, उनीहरूलाई मतलब छैन क्या त्यस्तो टाइपको। तर फेरि एकअर्काकै तिनीहरू के रहेछन् भने प्रतिद्वन्दी पनि रहेछन्। ओके, A and B। 2 days prior to election, इलेक्सन हुनु 2 दिन अगाडि सर्वे इंक भन्ने एउटा कम्पनीले with an objective to predict the winner predict गर्नको लागि के गरेछ त भन्दा 100 जना स्याम्पल रिप्रेजेन्टेटिभ स्याम्पल सिटिजनलाई चाहिँ कसलाई भोट दिनुहुन्छ भनेर सोधेछ। ओके, यो जुन इलेक्सन पोल्सहरु गर्छ नि तिम्रो जस्तो युएस मा त एकदमै नै हुन्छ, प्रेसिडेन्शियल इलेक्सन हुनु अगाडि यति धेरै यो सर्वे गर्छन् कि कसले जित्छ भनेर, त्यस्तै नै सर्वे गरे है। यो 100 जनामा गरेछन् र 100 जना मध्ये 53 आउट अफ 100 वेन्ट फर ए। 100 जना मध्ये 53 जनाले चाहिँ ए लाई भोट दिन्छु भनेर भनेछन्। ओके, based on this, can you conclude that the town citizens do not equally appreciate the candidates? के यसको आधारमा इक्वली अप्रिसिएट गर्दा रहेनछन् भन्ने कुरा हामीले भन्न सक्छौं त? यो आधारमा, यसको आधारमा, that is the question. ओके, नाउ यहाँ हेर त, मान्छेलाई बिलिफ के रहेछ त भन्दा दुईटै क्यान्डिडेट्सहरु इक्वली अप्रिसिएटेड त्यो बिलिफ रहेछ। तर सर्वेको रिजल्टले चाहिँ के देखाइदियो भन्दा 100 जनामा 53 जनाले चाहिँ ए लाई प्रिफर गर्यो। अब के यति यो 100 जनामा 53 जनाले ए लाई प्रिफर गरे भन्दैमा 2 जनालाई नै इक्वली मन पराउँदैनन् भनेर बुझ्न सकिन्छ त? दैट इज द क्वेशन। र मलाई त्यसको र्यापिड आन्सर्सहरु दिनुस् ल। सकिन्छ कि सकिन्न? एकदम छोटो क्वेशन। Yes or no? No. Sangeeta says no. Okay. अर्को? अरु कोही? Yes or no? Okay. ल ठीक छ। यसमा हामीले अहिले यति मात्र यो इन्फर्मेसनको आधारमा मात्र केही भन्न सक्दैनौं है। हामीले हाइपोथेसिस टेस्टिङ गर्नुपर्छ र यसको लागि हाइपोथेसिस टेस्टिङको प्रोसिड्युर के हो? कस्तो हाइपोथेसिस टेस्टिङको प्रोसेस लगाउने यसमा? यो तिमीले पढिसकेको टपिकबाट आएको है, यहाँ आउनै पर्ने हो तिमीलाई। कुन हाइपोथेसिस टेस्टिङ प्रोसिड्युर युज गर्छौ? ल अहिलेलाई मैले आन्सर भनिदिए, तर पछि यो एक्चुअली विचार गर है यो हो कि हैन भनेर। अहिलेलाई चाहिँ मैले आन्सर लेखिदिन्छु। ओके, आन्सर यो 1 स्याम्पल टेस्ट फर पपुलेसन प्रोपोर्सन जुन हामीले लर्निङ युनिट 2 मा पढेको थियौं नि, च्याप्टर 2 वा लर्निङ युनिट 2, त्यसमा जुन पपुलेसन प्रोपोर्सनको तिमीले टेस्ट गर्थ्यौ नि, हो त्यो हाइपोथेसिस टेस्टिङ हुन्छ यसमा है। किन हुन्छ बुझ्नको लागि एकचोटी त्यो रिभिजन गर्नुस् अनि क्लियर हुनुहुन्छ यो केसमा है त। तर हामीले अहिले हेर्न आएको कुरा चाहिँ यो होइन, यो तिमीलाई जस्ट सिनारियो बिल्ड अप गरेको मात्र हो। ओके, नाउ लेट्स गो टु द सेकेन्ड सिनारियो है त। सेकेन्ड सिनारियोमा चाहिँ व्हाट इफ देयर वर 3 क्यान्डिडेट्स? विल यु स्टिल गो फर 1 स्याम्पल टेस्ट अफ प्रोपोर्सन? नो, द आन्सर इज नो, यु क्यानट। यदि 3टा क्यान्डिडेट भइदिएको भए तिमीले 1 स्याम्पल टेस्ट फर प्रोपोर्सन जुन अघि गर्यो त्यो गर्न पाउँदैन है त। न सिनारियो 2 चाहिँ यो छ है त। त्यही क्वेशन हो, मात्र यसमा 3 जना क्यान्डिडेट रहेछन् अहिले चाहिँ। ओके, 3 जना क्यान्डिडेट रहेछन्। 3 जना क्यान्डिडेटलाई इक्वली मान्छेले मन पराउँछ भन्ने बिलिफ रहेछ। All 3 candidates are equally likely to win भनेर बुझ्नु हुन्छ। Okay? Moreover, there is a suspicion of tie among the 3 candidates with equal number of votes between them. भनेको टाउनमा जति जना छन् तिनीहरुको ठ्याक्कै 1/3 चाहिँ भोट ए ले पाउने, 1/3 भोट बी ले पाउने र 1/3 भोट सी ले पाउने हुन्छ भनेर सम्म मान्छेहरुलाई शंका लागेको रहेछ। त्यति अनबायस्ड रहेछन् के तिनीहरु 3 जना। अब फेरि के गरेछ भन्दा त्यो सर्वे इन्क भन्ने कम्पनीले
फेरि एउटा सर्वे गरेछ तर 150 जनामा गरेछ त्यो सर्वे ओके 150 जनाको रिप्रेजेन्टेटिभ स्याम्पलको एउटा सर्वे गरेछ नो द बेसिक क्वेशन आस्क्ड टु देम वाज तिनीहरूलाई अब के सोधिएछ त त्यो मान्छेहरूलाई भन्दा हु वुड यु भोट फर त्यति मात्र सोधेको हो ओके कसलाई भोट गर्नुहुन्छ भनेर 150 जनालाई सोधेछ नो द रिजल्ट्स अफ द सर्वे इज प्रोभाइडेड बिलो र सर्वेबाट गरेको रिजल्ट यस्तो आएछ एलाई भोट गर्छु भन्ने 67 जना बीलाई भोट गर्छु भन्ने 45 जना सीलाई भोट गर्छु भन्ने 38 जना ओके सो यो सर्वेको डेटा मात्र हेर्दाखेरि त एक जित्ला जस्तो देखिन्छ इलेक्सन राइट तर यो त 150 जनामा मात्र गरेको सो भन्न सकिन्न टाउनको पपुलेसन कति छ हामीलाई थाहा छैन राइट नाउ Based on this info, how can we conclude whether the three candidates are equally preferable or not? अब यो डेटाको आधारमा यो तीनटा क्यान्डिडेटहरु इक्वली प्रिफरेबल छन् छैन कसरी छुट्याउने Is there a way? Yes, there is, and that is the way of chi-square testing. Okay, chi-square testले यस्तो केसमा पनि हेल्प गर्छ के हामीलाई ओके नाउ यसको म पुरै न्यूमेरिकल नै गरेर देखाइदिन्छु है यो एक्जाममा यस्तो न्यूमेरिकल एक्सपेरिमेन्ट नगरे पनि यसको म न्यूमेरिकल गरेर देखाउँछु र यो कन्सेप्चुअली एकदम इम्पोर्टेन्ट छ है नाउ अब हामी हाइपोथेसिस टेस्टिङ के गर्छौं भन्दा तीनटा क्यान्डिडेट्सहरु इक्वली प्रिफरेबल छन् कि छैनन् भनेर टेस्ट गर्छौं है नाउ you have to be with me in this right if all three candidates were equally likely right तीनटै क्यान्डिडेट्सहरु इक्वली लाइकली टु विन भयो भने each will have a probability of 1/3 to win is that right or wrong yes or no right okay तीनटा क्यान्डिडेटहरु इक्वली लाइकली छ भने एकजनाको विन हुने प्रोबेबिलिटी 1/3 हो that is very fair right okay based on these probabilities हामीले के एक्सपेक्ट गर्छौं भन्दा 150 वटा भोट मध्ये 50 वटा भोट चाहिँ क्यान्डिडेट ए लाई पर्छ 50 वटा भोट क्यान्डिडेट बी लाई पर्छ 50 वटा भोट क्यान्डिडेट सी लाई पर्छ भनेर एक्सपेक्ट गर्छौं इज दैट करेक्ट yes or no yes okay very good yes हामी त्यही एक्सपेक्ट गर्छौं किनभने इक्वली लाइकली टु विन हो भने त त्यही हुनुपर्छ भेरी गुड गाइस ओके हामी अब एकैछिनमा सकिन्छ मेन कुरा बुझेपछि त अब हामीसँग हेर त अब्जर्भ फ्रिक्वेन्सी पनि छ दिस आर ओ यो अब्जर्भ फ्रिक्वेन्सी हो 67 45 38 अनि यो के हो भन्दा एक्सपेक्टेड फ्रिक्वेन्सी हो 50 50 50 राइट यसले पनि 50 पाउँछ भन्ने एक्सपेक्टेसन यसले 50 सी ले पनि 50 ओके अब्जर्भ एक्सपेक्टेड पनि छ नाउ अब्जर्भ र एक्सपेक्टेड दुईटै भएपछि chi स्क्वायर लुक्स लाइक अ लेजिटिमेट वे टु स्टार्ट राइट अब्जर्भ पनि भएपछि एक्सपेक्टेड पनि भएपछि त chi स्क्वायर टेस्ट जस्तो बेस्ट वे त कुन हुन्छ त राइट सो दैट्स द लेजिटिमेट वे सो लेट्स डु दैट नाउ ल हेरौँ यो मैले एकदम क्विकमा जान्छु है सेटिङ अफ हाइपोथेसिस के हो गर्नु भन्दा अगाडि पहिला नोटेसन क्लियर गरौँ है लेट pi बी द प्रोपोर्सन अफ भोट्स इच क्यान्डिडेट गेट्स ओके मानौ प्रोपोर्सन अफ भोट्स एउटा क्यान्डिडेटले पाउने चाहिँ pi हो I भनेको A, B र C हुन्छ है ओके नल हाइपोथेसिस चाहिँ के हुन्छ त द थ्री क्यान्डिडेट्स आर इक्वली लाइकली टु विन ओके द थ्री क्यान्डिडेट्स आर इक्वली लाइकली टु विन त्यो भन्नुको मिनिङ यो हो कि हैन PA is equal to PB equals to PC equals to 1/3 राइट यही हो नाउ अल्टरनेटिभ के हुन्छ भन्दा ध्यान दिएर सुन है यो अल्टरनेटिभ बनेको तरिका हेर एटलिस्ट one candidate is preferred to other त्यही हुन्छ कि हुँदैन यसको अल्टरनेटिभ यदि तीनटा क्यान्डिडेट इक्वली लाइकली छैनन् इक्वली लाइकली छन् भने त्यसको अपोजिट कुनै एउटालाई चाहिँ बढी प्रिफर गर्छ भन्नु त्यसको अपोजिट हुन्छ राइट सो एटलिस्ट one candidate is preferred to other ओके सो त्यही भएर एटलिस्ट one PI चाहिँ 1/3 सँग इक्वल हुँदैन दैट इज द अल्टरनेटिभ ओके यदि यो 1/3 1/3 भयो भने त इक्वली लाइकली भइहाल्यो तर एटलिस्ट एउटा PI यदि 1/3 नभइकन लेट्स से 1/4 भयो हेर त PA चाहिँ मानौ 1/4 भयो भने ओके ओके PA यदि 1/4 भयो भने त PB र PC सँग मिल्न जाँदैन राइट 1/4 जोडेर त 1 हुँदैन राइट सो त्यही भएर एटलिस्ट one PI is not equal to 1/3
ओके यो हामी चाहिँ 5% लेभल अफ सिग्निफिकेन्समा टेस्ट गर्छौँ ओके 5% लेभलमा न टेस्ट स्ट्याटिस्टिक्स त सजिलो छ अब्जर्भ लेख्ने क्यान्डिडेटको लागि 67 45 38 एक्सपेक्टेड लेख्ने 50 50 50 अब्जर्भ माइनस एक्सपेक्टेड गर्ने अब्जर्भ माइनस एक्सपेक्टेड बाई को होल स्क्वायर बाई ई गर्ने र काई स्क्वायरको भ्यालु निकाल्ने ओके यो चाहिँ के हो भन्दा काई स्क्वायर क्याल्कुलेटेड भ्यालु आयो ओके काई स्क्वायर क्याल्कुलेट सेम त्यही प्रोसेस हो केही पनि फरक छैन अब क्रिटिकल भ्यालु निकाल्ने बेलामा चाहिँ डिग्रिज अफ फ्रिडम चाहियो अब अगाडिको न्युमेरिकलमा चाहिँ हाम्रो नम्बर अफ कोलम्स -1 नम्बर अफ रोज -1 मल्टिप्लाई हुन्थ्यो तर यहाँ त नम्बर अफ रोज नै छैन एउटा मात्र रोज राइट सो त्यही भएर नम्बर अफ क्याटेगोरीज -1 ओके क्याटेगोरीज भनेको क्यान्डिडेट को थिए एउटा ए थियो एउटा बी थियो अर्को सी थियो नि ओके सो त्यही भएर डिग्रिज अफ फ्रिडम भनेको नम्बर अफ क्याटेगोरीज -1 द्याट इज 3 -1 ओके 3 -1 भनेको 2 हुन्छ डिग्रिज अफ फ्रिडम र तिमीहरूले ट्याबुलेटेड काई स्क्वायरको भ्यालु हेर्यो भने 5.99 आउँछ 2 डिग्रिज अफ फ्रिडम 5% लेभल अफ सिग्निफिकेन्समा 5.99 आउँछ नाउ डिसिजन चाहिँ तिमीहरूलाई छोड्दिएँ व्हाट इज द डिसिजन देन काई स्क्वायर क्याल्कुलेटेड गरेको आको कति छ भन्दा 9.16 क्याल्कुलेटेड ट्याबुलेटेड 5.99 के हो त डिसिजन अब rejection okay rejection of null hypothesis okay Rikesh says rejection of null hypothesis I hope at this time all of you agree to that answer right decision heरौँ है since chi square calculated is greater than chi square tabulated right chi square calculated is 9 point something so that is greater than 5.99 at 5% level of significance and 2 degrees of freedom we reject the null hypothesis ओके वी रिजेक्ट द नल हाइपोथेसिस अब कसैलाई यो डिसिजनमा चाहिँ डिसिजन गर्नको लागि अप्ठ्यारो आएको छ नि यहाँ छ है डिसिजन रुल काई स्क्वायरको लागि यो भयो भने चाहिँ रिजेक्ट गर्ने नल हाइपोथेसिस यो भन्दा अरु केही भयो भने चाहिँ के रे फेल टु रिजेक्ट गर्ने ओके भन्नुको मिनिङ काई स्क्वायर क्याल्कुलेटेड इज लेस देन अर इक्वल टु काई स्क्वायर ट्याबुलेटेड भयो भने चाहिँ फेल टु रिजेक्ट हुन्छ ल अब यसको कन्क्लुजन हेरौँ है त कन्क्लुजन चाहिँ के हुन्छ भन्दा based on the survey alone survey को आधारमा मात्र there is enough evidence to conclude that at least one candidate is more preferred than the rest two okay null hypothesis reject हुनु भनेको त यही हो कुनै एउटा क्यान्डिडेटले लाई चाहिँ हैन त्यहाँको मान्छेहरुले कुनै एउटा क्यान्डिडेटलाई चाहिँ बढी प्रिफर गर्दो रहेछ भनेर कन्क्लुजन आयो र अर्को चाहिँ के बुझ्न सकिन्छ अर्को तरिकाले भन्दा the belief that all three candidates are equally likely to win or equally appreciated by the town citizens is falsified. भन्नुको मिनिङ होइन रहेछ जुन बिलिफ थियो नि तीनटा क्यान्डिडेटलाई इक्वली मन पराउँछन् भन्ने कुरा सायद त्यो हुँदैन नहुन सक्छ यो कन्क्लुजनले चाहिँ त्यो भन्छ सर्वेको आधारमा आएको कन्क्लुजन ओके सो यसमा मैले बुझाउन खोजेको के भन्दा काई स्क्वायर टेस्ट जब मल्टिपल प्रोपोर्सनको केसमा हेर्नु पर्यो भने काई स्क्वायर टेस्ट युज गर्न सकिन्छ है र यो न्युमेरिकल नि लेट मी गो ब्याक टु द दिस यसमा यो तिमीले यो जुन एबीसी यो तीनटा मात्र हैन यो 10 12 वटा भयो भने पनि हामीले यो टेस्ट गर्न सक्छौं ओके 10 12 वटाको लागि पनि यो टेस्ट गर्न सकिन्छ यो तीनटाको लागि मात्र हुन्छ भन्ने नि हैन यसमा यो डी हुन सक्थ्यो यहाँ ई पनि हुन सक्छ ओके या ए टु जेड भयो भने पनि काई स्क्वायर टेस्ट हामीले गर्न सक्छौं दैट इज द जनरलाइजेसन पार्ट अफ दिस ओके ल यहाँसम्म कसैलाई के क्वेशन छ नो सर ऋतिक सेज नो ओके अरु कोही नो ओके र आज हामीले अलिकति कन्सेप्चुअल पार्टहरुमा चाहिँ बढी एन्टर गर्यौं है हामीले लर्निङ अब्जेक्टिभ सुरु गरेको छैनौं सो त्यही भएर तिमीहरुले त्यो असाइनमेन्ट पनि गर है लर्निङ अब्जेक्टिभ अर्को सुरु नभएपछि त त्यसको प्र्याक्टिस गर्नु पर्दैन सो यु क्यान डु द असाइनमेन्ट्स ओके अरु केही क्वेशन छ अझै
पर्सनल्ली कसैले केही क्वेसन गर्न चाहन्छ भने माइक अन गरेर गर्दा हुन्छ है। नत्र आजको लागि चाहिँ हामी यति नै गर्छौँ। स्टिल ह्याभ 8 मिनट्स लेफ्ट बट अब सक्यो, यति नै हो आजको क्लास। Okay, so no one is raising their hands or either turning their mic on. Okay, sir. Sonia says okay. Okay. Thank you, sir. Okay, Amrita says thank you, Nanu. So, Amrita, Nanu, I'm sorry for your loss. I hope तिमीले यो रिकर्डिङहरु हेरेर क्लास कभर गर्छौ है। ओके ओके, थ्याङ्क यू। अरु अनि असाइनमेन्ट चाहिँ नि तिमीहरुसँग हेर, यो जुमको छँदैछ, इन्टरनेट हुनेहरुले इन्टरनेट एक्सेस गर्न गरिरहेकोहरुले साथीहरुसँग डिस्कसन गरेर असाइनमेन्ट गर्दा पनि हुन्छ है। ओके, त्यो त्यसमा कुनै त्यो हार्ड एन्ड फास्ट रुल छैन। आफ्नो असाइनमेन्ट आफैले गर्नुपर्छ त्यस्तो केही भनेको छैन। डिस्कसन गरेर गर्दा हुन्छ असाइनमेन्टहरु। जस्ट जुमकोमा आफूले एउटा मिटिङ अर्गनाइज गर्यो, साथीभाइहरुलाई राख्यो, त्यसपछि डिस्कस गर्यो, गर्न रमाइलो हुन्छ होला असाइनमेन्ट पनि। ओके, अनि त्यसपछि मेरो एउटा सजेसन, म यो जस्ट ती र्यान्डम भिडियोजहरु हेरिरा हुन्छु है। अनि त्यसपछि म लास्ट टाइम एउटा इन्ट्रेस्टिङ एउटा लेक्चर मैले हेरेको थिएँ क्या। सो जस्ट शेयरिङ विथ यु गाइज है। यो एकदम हाइली रिकमेन्डेड भिडियो हो है तिमीहरुको लागि, स्पेशली स्टुडेन्ट्सको लागि चाहिँ हाइली रिकमेन्डेड भिडियो हो। कुन हो भन्दा मार्टी लभडेलको स्टडी लेस स्टडी स्मार्ट। ओके, फर्स्टमा आएको जुन छ नि फर्स्टको त्यो चाहिँ हाइली रिकमेन्डेड भिडियो है। उसले भनेको सबै कुरा हामीले गर्न सक्लौं त्यो आफ्नो ठाउँमा छ है, तर केही कुराहरू गर्न सकिन्छ र त्यसले धेरै नै इम्प्रुभ हुन्छ जस्तो लाग्छ मलाई पनि। ओके, सो यो भिडियो चाहिँ आई रिकमेन्ड टु अल अफ यु। र यसको भ्युज पनि राम्रै रहेछ, 5.6 मिलियन भ्युज। ओके, सो त्यति भन्दै आजको लागि हामी क्लास एन्ड गर्छौं। ओके, सी यु गाइज नेक्स्ट फ्राइडे। अनि आई होप अल अफ यु विल सबमिट योर असाइनमेन्ट्स। स्टे सेफ अनि जस्ट बी चेयरफुल है। अब त्यो टेन्सन लिएर यो अहिलेको सिचुएसनमा बसेर काम पनि छैन। ओके गाइज, बाई, सी यु।